विशेष अतिथि प्रमुख जिल्ला समन्वय समितिका प्रमुखज्यू लगायत प्रमुख जिल्ला अधिकारीज्यू, सर्वप्रथम सिमकोट गाउँपालिकाको 9औं अधिवेशनमा हार्दिक स्वागत गर्न चाहन्छु। स्थानीय तहको दोस्रो निर्वाचन 2079 पछिको तेस्रो यस गाउँसभा समक्ष आगामी आब 2081-82 को वार्षिक बजेट अनुमान गरी प्रस्तुत गर्न पाउन मलाई अत्यन्त खुसी लागेको छ। सिमकोट गाउँपालिकाको समग्र सेवा प्रवाहलाई अझ थप प्रभावकारी, पारदर्शिता, गुणस्तरीय र जवाबदेहिता बनाउँदै सुशासनयुक्त विकास प्रशासन मार्फत समुन्नति हासिल गर्नु हामी सबैको साझा सङ्कल्प हो र रहनेछ। यो चुनौती र अवसरलाई गम्भीरतापूर्वक लिँदै आगामी आब 2081-82 को बजेट आम सिमकोट गाउँवासीको साथ समर्थन, एकता र सहयोग कायम राख्ने महत्त्वपूर्ण औजारका रूपमा रहनुपर्छ भन्ने कुरामा म विशेष सचेत एवं सतर्क छु। यस सिमकोट गाउँपालिकाको उच्च हिमाली विविधतायुक्त व्यापारिक र पर्यटकीय सहर समृद्ध हाम्रो सिमकोट नगर बनाउने दीर्घकालीन सोच, नेपाल सरकारको 15औं योजना, दिगो विकासका लक्ष्य, सङ्घ र प्रदेश सरकारको बजेट तथा प्राथमिकतालाई योगदान पुग्ने गरी कार्यक्रम तथा आयोजनागत बजेटलाई सही गन्तव्यतर्फ दिशा निर्देशन गर्नुलाई मैले आफ्नो गहन जिम्मेवारी सम्झेको छु। यस सिमकोट गाउँपालिकाको बजेट तर्जुमामा हाम्रो आय बमोजिम कुल व्यय हुने गरी यस गाउँपालिकाको समृद्धितर्फको भविष्य र जनताको विकास प्रतिको आकाङ्क्षालाई सम्बोधन गर्न परिमाणमुखी बजेट विनियोजन सिद्धान्तलाई आत्मसात गरेको छु। साथै गाउँपालिकाको स्थानीय अर्थतन्त्रमा थप पुँजी निर्माण हुने खर्च र पुँजीगत प्राप्तितर्फ लक्षित आर्थिक वर्ष 2081-82 को स्वीकृत नीति तथा कार्यक्रमका आधारमा प्राथमिकता प्राप्त क्षेत्रमा बजेट विनियोजन हुने व्यवस्था मिलाएको छु। गाउँ कार्यपालिकाबाट स्वीकृत गरी पेश गरेको आब 2081-82 को आय र व्ययको अनुमान स्वीकृतको लागि यथार्थ बजेट रकम, आय र व्ययको अनुमान गर्नु पूर्व आर्थिक वर्षको यथार्थ आय र व्यय, चालु आबको संशोधित आय र व्यय प्रस्तुत गर्न सान्दर्भिक ठानी यस सम्मानित गाउँसभा समक्ष पेश गरेको छु। गाउँसभाका अध्यक्ष महोदय, गाउँसभाका सदस्यज्यूहरू, अब म चालु आब 2080-81 को जेठ मसन्तसम्मको यथार्थ आय व्ययको संक्षिप्त विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। जेठ 32 सम्मको यथार्थ आम्दानी र खर्च आब 2081 को लागि प्रक्षेपित कुल आय रु 57,52,56,252 मध्ये रु 48,43,42,695 प्राप्त भएको देखिन्छ, जसमध्ये आन्तरिक स्रोतबाट रु 44,48,450, अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट 35,21,10,565, राजस्व बाँडफाँडबाट 6,48,06,565 रहेको छ। यसै गरी गत आबको जिम्मेवारी रु 4,45,93,363 र कार्य सञ्चालन कोषमा रु 1,93,83,751 रहेको छ। यसै गरी आब 2080-81 को कुल खर्च गत जेठ 32 सम्मको रु 33,84,61,525 रहेको छ, जुन अनुमानित खर्चको 69% हुन जान्छ। यसै गरी कुल खर्च मध्ये चालु खर्च 25,32,18,939, 78% र पुँजीगत तर्फ रु 6,97,63,583, 43% रहेको छ। कुल खर्च गत जेठ 32 सम्मको रु 41,76,61,000 भएको देखिन्छ, जुन अनुमानित खर्चको 65% हुन जान्छ। कुल खर्चको मध्ये चालु खर्च रु 25,05,96,000, 60% र पुँजीगत खर्चतर्फ 16,70,74,000, 40% भएको छ। सरकारी लेखा प्रणाली
सिजिएसबाट प्राप्त हुने बजेट उपशीर्षकमा 2081 जेठ मसान्तसम्मको आय व्यय प्रस्तुत गर्न गइरहेकी छु। सङ्घीय सरकारतर्फको आय र व्यय सामाजिक सुरक्षातर्फ संरक्षण कार्यक्रमबाट प्राप्त रु 7,28,70,000 मध्ये 7,15,54,584 खर्च भएको छ। पर्यटन पूर्वाधार विकास आयोजनातर्फ प्राप्त रकम रु 42,13,277 मध्ये रु 27,13,144 खर्च भएको छ। गरिबसँग विशेष कार्यक्रमतर्फ 4,15,000 मध्ये रु 4,05,000 खर्च भएको छ। स्वास्थ्य सुधार कार्यक्रमतर्फ रु 4,05,000 मध्ये खर्च रु 4,05,000 भएको छ। राष्ट्रपति महिला सशक्तिकरण परियोजनातर्फ प्राप्त रकम रु 2 लाख मध्ये खर्च हुन सकेको छैन। प्रदेश सरकारतर्फको आय व्यय एकीकृत स्वास्थ्य व्यवस्थापन कार्यक्रमतर्फ प्राप्त रकम रु 12 लाख मध्ये 8,96,640 खर्च भएको छ। गाउँ सभाका सभाध्यक्ष महोदय, गाउँ सभाका सदस्यज्यूहरू, अब म आगामी 81-82 का लागि प्रस्तावित राजस्व र खर्च विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस गाउँपालिकाको 2081-82 का लागि कुल आय रु 49,28,75,000 हुने अनुमान गरिएको छ। आयतर्फ आन्तरिक आय रु 1,79,50,000 गत आबको 1 करोड सहित राजस्व मार्फत रु 9,32,49,345 अन्तर सरकारी वित्तीय हस्तान्तरण सङ्घीय सरकार रु 32,23,86,000 अन्तर सरकार वित्तीय हस्तान्तरण प्रदेश सरकारबाट रु 5,91,24,000। व्ययतर्फ चालु आबतर्फ रु 32,48,20,000 जम्मा 65.90%। पुँजीगततर्फ रु 16,48,25,000 जम्मा 34.10%। कुल खर्च रु 49,28,45,000। माथि उल्लेखित अनुमानित आय र व्ययको बजेट रकम बराबर हुने गरी विनियोजन गरेको छु। यसले गर्दा यस सिमकोट गाउँपालिकाको बजेट अनुमान सन्तुलित बजेटको सिद्धान्त अनुसार 2081-82 को आर्थिक नीति तथा कार्यक्रममा आधारित भएर बजेट तर्जुमा भएको बेहोरा यस सम्बन्धित गाउँसभामा जानकारी गराउन चाहन्छु। विनियोजित बजेटमध्ये क्षेत्रगत कार्यक्रमतर्फ आर्थिक विकासतर्फ रु 24,57,24,000 विनियोजन गरेको छ। कुल बजेटको 49.86%। यसै गरी सामाजिक विकासतर्फ रु 8,19,00,000 विनियोजन गरेको छु, जुन कुल बजेटको 16.61%। पूर्वाधार विकासतर्फ 14,02,27,000 जुन कुल बजेटको 28.45% विनियोजित गरेको छु। वन वातावरण र विपद व्यवस्थापनतर्फ रु 1,76,13,000 विनियोजन गरेको छु, जुन कुल बजेटको 3.57% हो। सुशासन तथा सङ्गठन विकासतर्फ 73,51,000 विनियोजन गरेको छु, जुन कुल बजेटको 1.49% हो। गाउँसभाका अध्यक्ष महोदय, गाउँसभाका सदस्यज्यूहरू, अब म यस सिमकोट गाउँपालिकाको वित्तीय सामान्यीकरण अन्तर्गत उपक्षेत्रगत रूपमा विनियोजन भएको बजेट विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। कृषि तथा पशु विकास रैथाने बाली प्रबन्धनका लागि रु 8 लाख विनियोजन गरेको छु। शिक्षा, युवा तथा खेलकुदतर्फ गुणस्तरीय शिक्षा तथा विभिन्न खेलकुद प्रबन्धनका लागि रु 1,50,00,000 विनियोजन गरेको छु। राष्ट्रपति रनिङ सिल्ड तथा अन्य खेलकुदका लागि रु 20 लाख विनियोजन गरेको छु। महिला बालबालिका, ज्येष्ठ नागरिक, असहाय, अपाङ्गतर्फ सिमकोट गाउँपालिकाभित्रका सामुदायिक विद्यालयबाट एसईमा उत्कृष्ट विद्यार्थीहरूका लागि सम्मान स्वरूप छात्रवृत्ति अध्यक्ष उपाध्यक्ष कोष कार्यक्रम रु 10 लाख बजेट विनियोजन गरेको छु।
सिमकोट गाउँपालिकाका क्षेत्रभित्रका महिला बालबालिका ज्येष्ठ नागरिक अपङ्गता दलित वर्गका कोषका लागि रु 10 लाख विनियोजन गरेको छु। सिमकोट गाउँपालिका भित्र रहेका अनाथ बालबालिका संरक्षण कोषका लागि रु 3 लाख विनियोजन गरेको छु। स्वास्थ्य तथा बहुक्षेत्रीय पोषणतर्फ स्थानीय आम नागरिकको स्वास्थ्यमा सहज पहुँचका लागि रु 25 लाख विनियोजन गरेको छु। उपाध्यक्षसँग महिला स्वास्थ्य र आय आर्जन कार्यक्रमका लागि रु 10 लाख विनियोजन गरेको छु। न्यायिक समितितर्फ न्याय प्रणालीलाई पहुँचयोग्य सक्षम र विश्वसनीय न्याय सम्पादनका लागि रु 10 लाख बजेट विनियोजन गरेको छु। पूर्वाधार विकास वडा नम्बर 1 देखि 8 सम्म पूर्वाधार विकासका लागि रु 39,74,000 बजेट विनियोजन गरेको छु। चालु आबको सङ्घीय सरकारबाट कट्टा गरिएको रकम रु 2,40,00,000 आब 2081-82 मा कल्ल्या सारेको छु। मानसरोवर माविको भवन निर्माणका लागि रु 33 लाख विनियोजन गरेको छु। रल्ली खोला मोटर पुलको लागि रु 16 लाख विनियोजित गरेको छु। कैलाश मावि सैपाल मावि खेल मैदानको लागि रु 5 लाख विनियोजन गरेको छु। स्टुडेन्ट एकीकृत विकास केन्द्र र गाउँपालिकाको साझेदारीमा सञ्चालन गरिने मानसरोवर माविमा शौचालय निर्माणका लागि रु 5 लाख विनियोजित गरेको छु। सङ्घीय सामान्यकरण अनुदानको कट्टी रकम रु 2,40,00,000 गाउँपालिकामा प्राप्त भई आएमा वडा नम्बर 1 देखि वडा नम्बर 8 सम्म पूर्वाधार विकासमा विनियोजन गर्नेछु। विभिन्न साझेदार निकायहरूसँग साझेदारी कोषका लागि रु 3 करोड मिलन कोषको व्यवस्थापन गरेको छु। सिमकोट गाउँपालिका वडा नम्बर 8 मा रहेको वडा भवनको वडा व्यवस्थापनका लागि रु 5 लाख बजेट विनियोजन गरेको छु। सिमकोट गाउँपालिकाभित्र तत्काल मर्मत गर्नुपर्ने अवस्थामा योजनाहरूलाई मर्मत तथा सम्भारका लागि रु 20 लाख बजेटको व्यवस्थापन गरेको छु। संस्थागत सुशासन तथा सङ्गठन विकास सिमकोट गाउँपालिकामा कार्यरत कर्मचारीहरूको अवकाशपछि पाउने सेवा सुविधाको लागि कर्मचारी कल्याण कोष रु 20 लाख बजेटको विनियोजन गरेको छु। विपद व्यवस्थापन मानवीय र प्राकृतिक विपत्तिका कारणले हुने आकस्मिक घटनालाई तत्काल सम्बोधन गर्न रु 15 लाख विपद व्यवस्थापन कोषको व्यवस्थापन मिलाएको छु। गाउँ सभाका सभाध्यक्ष महोदय, गाउँपालिकाका सदस्यज्यूहरू, अब म अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत हस्तान्तरित सङ्घीय सरकारबाट विशेष अनुदान विनियोजन बजेट तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। सिमकोट गाउँपालिका वडा नम्बर 7 स्थित डाँडाफाया स्वास्थ्य चौकी बर्थिङ सेन्टर र सिमकोट वडा नम्बर 2 स्थित ठे स्वास्थ्य चौकी बर्थिङ सेन्टर निर्माणका लागि रु 50 लाख विनियोजन गरेको छु। तुलसी सिँचाइ निर्माणका लागि रु 20 लाख विनियोजन गरेको छु। झोलुङ्गे पुल निर्माण तथा मर्मतका लागि रु 10 लाख विनियोजन गरेको छु। याप प्रबन्धन कार्यक्रमका लागि रु 8 लाख विनियोजन गरेको छु। सुरक्षित नागरिक आवास कार्यक्रमका लागि रु 5 लाख विनियोजन गरेको छु। साझेदारी विद्यालय भवन निर्माणका लागि रु 1 करोड 30 लाख विनियोजन गरेको छु। गाउँ सभाका अध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, अब म अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत हस्तान्तरित सङ्घीय सरकारबाट सशक्त अनुदानको बजेट तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। कृषि सेवातर्फ रु 32,60,000, पशु सेवातर्फ रु 22,42,000, सबैका लागि शिक्षा तथा आधारभूत तहतर्फ रु 18 करोड 11,52,000, बहुक्षेत्रीय पोषण कार्यक्रमतर्फ रु 15,77,000। प्राथमिक स्वास्थ्य सेवा लगायतका स्वास्थ्य सबै क्षेत्रतर्फ रु 2 करोड 75,37,000, सबैका लागि दिगो खानेपानी तथा सरसफाइ स्वच्छता आयोजनातर्फ रु 84,23,000, सामाजिक सुरक्षा तथा पञ्जीकरणतर्फ रु 11,95,000, प्रधानमन्त्री रोजगार कार्यक्रमतर्फ रु 74,32,000,
र सुरक्षित आवास आप्रवासन परियोजनातर्फ 14,46,000, लघु उद्यम विकास कार्यक्रमतर्फ रु 20 लाख, गरिबसँग विशेषर कार्यक्रमतर्फ रु 4,15,000, राजस्व सुधार र योजना शाखातर्फ रु 10 लाख विनियोजन गरेको छु। गाउँ सभाका अध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, अब म अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत हस्तान्तरित प्रदेश सरकारबाट विनियोजित बजेट तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। चाङ्ला प्रावि भवन निर्माण, सिमकोड 1 रु 20 लाख, रामदेव मावि खेल मैदान निर्माण तथा घेरबार सिमकोड 2 रु 20 लाख, लिमाटाङ सामुदायिक स्वास्थ्य इकाइ ग्याबिन वाल निर्माण, सिमकोड गाउँपालिका वडा नम्बर 3 रु 20 लाख, हिलदुम सामुदायिक स्वास्थ्य इकाइ भवन निर्माण, सिमकोड 4 रु 20 लाख, सामुदायिक कृषि खेतीका लागि नाउला मेलगुडी सिडी घेरबार, सिमकोड 5 रु 20 लाख, कालासिल्ता माडु पहिरो नियन्त्रण, सिमकोड 6 रु 20 लाख। चौथादेखि पारुमाडु सिडी निर्माण, सिमकोड 7 रु 20 लाख, सामुदायिक भवन निर्माण साता, सिमकोड 8 रु 20 लाख, लामा संस्कृति मञ्च सङ्ग्रहालय भवन निर्माण रु 50 लाख, अस्ट्रिया साझेदारी सुरक्षित आवास भवन निर्माण, सिमकोड 6 रु 20 लाख, जिल्ला आँखा अस्पताल अपरेसन तथा स्टाफ भवन निर्माण, सिमकोड 5 रु 30 लाख, शहीद भक्त बुढा स्मृति सभा हाल निर्माण, सिमकोड रु 20 लाख, गङ्गली तटबन्धन कार्यक्रम, सिमकोड 3 रु 25 लाख, कुमुली पारिश्रमिक सिँचाइ आयोजना, सिमकोड 2 रु 12 लाख, कुमुली तपन तटबन्धन निर्माण, सिमकोड 8 एङ्गु रु 15 लाख, छिउताक तटबन्धन, सिमकोड 3 लिमाटाङ रु 20 लाख, तोर्पादेखि जुम्लाकी भोर्गुसम्म सिँचाइ योजना, सिमकोड 3 रु 10 लाख, कोठी हुम्ला डाँडादेखि ग्वालदेउसम्म सिँचाइ योजना, सिमकोड 6 रु 7 लाख, क्याक्लुप्पादेखि मुद्रुपसम्म सिँचाइ योजना, सिमकोड 3 रु 20 लाख, आधुनिक घट्ट निर्माण योजना, सिमकोड 3 तोर्पा रु 7 लाख, मिडोकफोकदेखि कन्टिफुकसम्म घोरेटो बाटो निर्माण, सिमकोड 3 रु 15 लाख, कृषि प्रसार खाद्य सुरक्षा तथा पोषण सुरक्षा सहयोग कार्यक्रम रु 2 लाख, पशु आहार तथा स्वास्थ्य सुधारका लागि तथा घाँसको बिउ बिरुवा वितरण कार्यक्रम रु 1,50,000, शहीद स्मृति प्रतिष्ठान भवन निर्माण रु 50 लाख, कडाली प्रदेशको सुत्केरी पोषण कोसेली कार्यक्रम रु 4,50,000, स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन भत्ता रु 4,50,000, सामुदायिक स्वास्थ्य इकाइ सहरी स्वास्थ्य बर्थिङ सेन्टर सुधार, चौगुनफया स्वास्थ्य इकाइ, सिमकोड 7 रु 3 लाख। सामुदायिक स्वास्थ्य इकाइ सहरी स्वास्थ्य बर्थिङ सेन्टर सुधार साता स्वास्थ्य इकाइ, सिमकोड 8 रु 3 लाख, सामुदायिक स्वास्थ्य इकाइ बर्थिङ सेन्टर सुधार हिलदुम स्वास्थ्य इकाइ, सिमकोड 4 रु 3 लाख। गाउँ सभाका अध्यक्ष महोदय, गाउँ सभाका सदस्यज्यूहरू, कार्यक्रम तयार गर्दा हाम्रा नीतिहरूलाई मूल आधारको रूपमा लिएको छु, साथै प्राथमिकता प्राप्त कार्यक्रम अनुसार बजेट तयार गरेको छु। देशमा खस्किँदो आर्थिक अवस्थाले सङ्घ र प्रदेश सरकारबाट प्राप्त अन्तर सरकार वित्तीय हस्तान्तरणबाट प्राप्त बजेट सिलिङमा कम भई आएकोले माग भई आएका योजनाहरूलाई सम्बोधन गर्ने चुनौती हुने देखिएको छ। यद्यपि यस्ता कार्यक्रमलाई योजना बैङ्कमा सूचीकृत गरी क्रमशः कार्यान्वयन गर्दै लगिने जानकारी गराउन चाहन्छु। प्रस्तुत आगामी अब 2081-82 को बजेटको कार्यान्वयनबाट रोजगारी तथा आन्तरिक रोजगारी सृजना, आय आर्जन वृद्धि, सामाजिक सुरक्षा तथा संरक्षण, वैदेशिक रोजगारबाट फर्किएका नागरिकहरूलाई
मनोपरामर्श तथा सचेतनामूलक क्रियाकलाप सञ्चालन, स्थानीय पूर्वाधार निर्माण र थप टेवा पुग्ने अपेक्षाका साथ बजेट तथा कार्यक्रम स्वीकृतिको लागि पेश गरेको छु। अन्त्यमा नीति कार्यक्रम तथा बजेट तर्जुमा गर्ने क्रममा महत्त्वपूर्ण सुझाव दिनुहुने गाउँपालिकाका सदस्यज्यूहरू, विभिन्न विषयका समितिका पदाधिकारी लगायत कर्मचारी मित्रहरू सबैलाई धन्यवाद दिन चाहन्छु। साथै हामीले अघि सारेको बजेटका प्राथमिकता प्राप्त कार्यक्रमहरू कार्यान्वयनमा सहयोग पुर्याउने नेपाल सरकार, प्रदेश सरकार, निजी क्षेत्र, करदाता, अन्तर्राष्ट्रिय दात्री निकाय, सङ्घ संस्थाहरूलाई साझेदारी र सहकारीका लागि हार्दिक धन्यवाद सहित अपील गर्दछु। धन्यवाद। पत्रकार मित्र र सुरक्षाकर्मी मित्र सम्पूर्ण उपस्थित महानुभावहरूमा सर्वप्रथम सिमीकोट गाउँपालिकाको गाउँसभाको 9औं गाउँसभामा हार्दिक स्वागत गर्दछु। स्थानीय तहको दोस्रो निर्वाचन 2079 प्रस्ताव जनअनुमोदित भएको तेस्रो वर्षको यस सम्मानित गाउँसभा समक्ष आगामी वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न नपाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। म यस गाउँसभाको महत्त्वपूर्ण घडीमा इतिहासका विभिन्न कालखण्डमा भएका लोकतान्त्रिक आन्दोलन, जनआन्दोलन, जनयुद्धहरूमा आफ्नो प्राण आहुति गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुका साथै शहीद परिवारजनहरूमा हार्दिक सम्मान प्रकट गर्दछु। मुलुकको सार्वभौमिकता, स्वाधीनता, लोकतन्त्र र सामाजिक न्याय र समानता र समृद्धिका लागि सङ्घर्ष गर्नुहुने नेपाली नागरिक र नेतृत्व गर्नुहुने सम्पूर्ण आदरणीय अग्रज व्यक्तित्वहरूप्रति हार्दिक आभार तथा सम्मान प्रकट गर्दछु। नेपालको संवैधानिक प्रावधान बमोजिम सार्वभौमिकता, सार्वभौमिक सत्ता जनताको चयन मार्फत निर्वाचित जनप्रतिनिधिबाट गठन भएको गाउँपालिका गाउँवासीहरूको आधारभूत हक तथा अधिकारप्रति सचेत रहँदै सिमीकोट गाउँपालिका उच्च हिमाली, विविधतायुक्त, व्यापारिक र पर्यटकीय सहर समृद्ध हाम्रो सिमीकोट नगर बनाउने दीर्घकालीन सोच नेपाल सरकारको 15औं योजना, दिगो विकासको लक्ष्य, सङ्घ र प्रदेश सरकारको बजेट तथा प्राथमिकता र गाउँवासीका आधारभूत आवश्यकतालाई पुरा गर्ने अभियानप्रति पूर्ण प्रतिबद्ध छौँ। अहिले देशमा आर्थिक मन्दी, खस्कँदो अर्थतन्त्रका कारण सङ्घ र प्रदेशबाट प्राप्त बजेटको सिलिङ घट्दो क्रममा रहेको अवस्था छ। सीमित स्रोत साधनलाई समुचित वितरण र अधिकतम प्रयोगबाट नागरिकको विकास र परिवर्तनको चाहनालाई अधिकतम सम्बोधन गर्ने उल्लेखीय जनसहभागिता र सामूहिक हित, समन्वय, सहकार र साझेदारी मार्फत विकास समृद्धिको स्थानीय लक्ष्य हासिल गर्ने र स्थानीय सरकार गाउँवासीका आशा भरोसा र विश्वासलाई जोड्ने सम्पूर्ण औजारको रूपमा रहनुपर्ने कुरामा म विशेष रूपमा सतर्क छु। उपस्थित महानुभावहरू, यस सम्मानित गाउँसभा समक्ष अब म चालु आर्थिक वर्ष 2080-81 मा गरेका महत्त्वपूर्ण उपलब्धिहरूलाई नागरिक समक्ष जानकारी गराउन चाहन्छु। स्थानीय सरकारको दायित्व हो भन्ने कुरा ठानेको छु। तसर्थ यस सम्मानित सभा समक्ष चालु अब सम्पन्न भएका मुख्य क्षेत्रगत कार्यक्रमहरूलाई उपलब्धिका रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस आर्थिक वर्ष 2080-81 मा 117 वटा आयोजनाहरू दत्ता भएका छन्, जसमा 163 वटा सम्झौता भएका छन्। 80-81 मा 177 वटा आयोजना दत्ता भएका छन्, जसमा 163 वटा सम्झौता भएका छन्। 71 वटा आयोजना सम्पन्न भएका छन्। 1 वटा आयोजनाको रनिङ बिल उठेको छ भने 50 वटा आयोजनाहरूको पेशकी निकास कार्य भइसकेको छ। यस आर्थिक वर्षमा सिमीकोट गाउँपालिकाबाट 1713 वटा पशु मेडिकल उपचार, 103 वटा बन्ध्याकरण, 8000 वटा खोप एचक्यू रानीखेत रेबिज प्रदान गरिएको छ। यस आर्थिक वर्षमा जम्मा 590 जनाको जन्मदत्ता, 86 जनाको मृत्यु दत्ता र 79 वटा विवाह दत्ता, 15 जनाको बसाइसराई र सम्बन्ध विच्छेदका 2 वटा गरी जम्मा
772वटा अनलाइन घटना दर्ता कार्य सम्पन्न भएको छ। साथै 697 जना अन्य ज्येष्ठ नागरिक, 125 जना अति अशक्त अपाङ्ग, 38 जना असहाय एकल महिला, 69 जना पूर्ण अपाङ्ग, 201 जना विधवा महिला, 609 जना ज्येष्ठ नागरिक, 1368 जना बालबालिका गरी जम्मा 3007 जनालाई सामाजिक सुरक्षा भत्ता मार्फत EFT प्रणालीबाट सामाजिक सुरक्षा भत्ता रु 7,15,54,587 भुक्तानी गरिएको छ। महिला विकास तथा लघु उद्यम शाखाबाट यस आर्थिक वर्षमा 6 जना महिलालाई लामा जातिको वेशभूषा झल्कने रातो काम्लो, सल र बखु बुनाई सम्बन्धीको 6 जनालाई 15 दिने पुनः ताजकीय सिप विकास तालिम प्रदान गरिएको छ। 70 जनालाई हाते औजारी तालिम प्रदान र 22 जनालाई कुक बेकरी तथा आतिथ्य तालिम सम्पन्न भएको छ। जम्मा 448 जनाको खाता खोलिएको छ। यस आर्थिक वर्षमा 97 जना छोरी खाता सञ्चालन गरिएको छ। 31 जनालाई अपाङ्ग कार्ड वितरण गरिएको छ। 16 जना महिलालाई 7 दिने धुप बनाउने तालिम दिइएको छ। शिक्षा शाखाबाट यस आर्थिक वर्षमा स्थानीय पाठ्यक्रम निर्माण लागू र प्रबोधिकरण गरी 5, 6 र 10 कक्षाका 44 जना शिक्षकलाई पाठ्यक्रम प्रबोधिकरण, 25 जना शिक्षकलाई नेतृत्व क्षमता विकास तालिम सञ्चालन गरिएको छ। यस गाउँपालिकाभित्र रहेका 21 वटा विद्यालयमा प्रारम्भिक बाल विकास 851 कक्षा 851 जना बाल विकासमा 51 जना बाल विकासमा छन्। कक्षा 1 देखि 5 सम्म 850 जना, कक्षा 6 देखि 8 सम्म 850 जना, कक्षा 9 देखि 10 सम्म 651 जना गरी जम्मा 4002 जना विद्यार्थी रहेका छन्। जसमध्ये बाल विकासमा 537, कक्षा 1 देखि 5 कक्षासम्म 1238 गरी कुल 1705 जनालाई दुवा खाजा वितरण गरिनुका साथै 8,540 थान सेनिटरी प्याड वितरण गरिएको छ। सिमीकोट गाउँपालिकाको प्रत्येक वडाबाट अर्गानिक रैथाने बालीको मोडेल प्रवृत्ति बलक उत्पादन कार्यक्रम अन्तर्गत प्रत्येक वडाबाट 100 रोपनीका दलले 800 रोपनी रैथाने बालीको चक्लबन्दी खेतीका लागि सूचना प्रकाशन भई प्रस्ताव सङ्कलन गरी फिल्ड भेरिफिकेसन भई सम्झौता कार्य सम्पन्न भई 200 कृषक परिवार लाभान्वित भएका छन्। समूह सहकारी उद्यम व्यवसाय मार्फत रैथाने बालीको उत्पादन, सङ्कलन, ग्रेडिङ, प्याकेजिङ, लेबलिङ, ढुवानी र वितरणमा सहयोग कार्यक्रम सञ्चालन, रैथाने बाली सङ्कलनका लागि प्रस्ताव आह्वान गरी कृषकहरूलाई सोझै तथा समूह सहकारी उद्यम व्यवसाय मार्फत खरिद कार्य प्रारम्भ गरिएको छ। जस अन्तर्गत 86 क्विन्टल सिमी, 10 क्विन्टल उवा, 114 क्विन्टल चिनोको चामल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई हस्तान्तरण गरिएको छ र 300 क्विन्टल चिनो, 90 क्विन्टल सिमी र 10 क्विन्टल कोदो सोझै खरिद भइसकेको छ। रैथाने बाली सङ्कलनका लागि 10 वटा समूह सहकारी र उद्यम व्यवसाय छनौट भई करिब 300 कृषक घर परिवारलाई खरिद कार्य भइरहेको छ। एकीकृत नर्सरीका लागि नर्सरी नाइके स्थानीय स्रोत व्यक्तिको लागि नर्सरी उत्पादन व्यवस्थापन तथा प्राविधिक सेवा विस्तार सम्बन्धी 35 दिने तालिम सञ्चालन भएको छ। त्यस मार्फत 8 जना बेरोजगार युवालाई कृषि प्राविधिकको क्षमता अभिवृद्धि गराई स्वरोजगारतर्फ उन्मुख गराउने कार्य प्रयत्न गरिएको छ। 2300 स्याउका बोटाहरू काटछाँट गरी प्राविधिक सेवा विस्तार गरिएको छ। प्राविधिक युक्त हिउँदे फलफुल तथा MAPS एकीकृत नर्सरी स्थापना गरी एकीकृत नर्सरीका लागि नर्सरी नाइके स्थानीय स्रोत व्यक्तिका लागि नर्सरी उत्पादन र व्यवस्थापनका लागि प्राविधिक सेवा विस्तार सम्बन्धी 35 दिने तालिम सञ्चालन भई 8 वटा नर्सरी स्थापनाका लागि 8 जनालाई प्राविधिक छनौट गरी सकेको र नर्सरी स्थापना भइसकेपछि बेरोजगार युवा लक्षित समुदायमा आधारित सामूहिक अर्ग्यानिक खेती कार्यविधि निर्माण
कार्यनिर्माण भई विधान समितिमा पेश भएको छ। सामूहिक सिँचाइ व्यवस्थापन तथा उत्पादन सामग्री सहयोग मागको आधारमा प्रस्तावना आह्वानका माध्यमबाट प्रत्येक वडाबाट 20 जना गरी जम्मा 160 जना बेरोजगारी युवालाई उत्पादनमा छनौट भई उत्पादन सामग्री हजारी गार्डन पाइप स्प्रिङ्कल तरकारी कम्पोजिट प्याकेट झोलमल डम र स्याउका बिरुवाहरू वितरण भइसकेको छ। च्याउ खेती प्रवर्धन कार्यक्रममा 30 जना कृषकहरूलाई च्याउ उत्पादनका सामग्री वितरण गरी 8वटा कृषक समूहलाई टनेल निर्माणमा सहयोग गरिएको छ र माटो परीक्षण कार्यक्रममा 120 जनालाई रैथाने बाली खेती गर्ने किसानहरूको जग्गाको माटो सुधारका लागि माटो परीक्षण सेवा तथा अभिमुखीकरण कार्यक्रम भइरहेको छ। बाली संरक्षण कार्यक्रम र बाली संरक्षणका लागि जैविक विषादी 50 जना कृषकलाई वितरण गरिएको छ र अन्य वितरण कार्य जारी भइरहेको छ। अर्ग्यानिक पोषण बगैँचा निर्माण तथा सामग्री वितरण र अर्ग्यानिक पोषण बगैँचा निर्माण सामग्री वितरणका अन्तर्गत 600 जना कृषकका लागि बेमौसमी तरकारी तथा कम्पोजिट प्याकेट खरिद सम्पन्न भइसकेर वितरण कार्य जारी रहेको छ। अर्ग्यानिक कृषि प्रवर्धन तथा बजारीकरण सहयोग कार्यक्रममा अर्ग्यानिक कृषि प्रवर्धन तथा बजारीकरण सहयोग कार्यक्रम अन्तर्गत 60 जना कृषकलाई तालिम तथा प्लास्टिक क्यारेट वितरण रैथाने बाली प्रवर्धन कार्यक्रम अन्तर्गत विद्यालयका 60 जना विद्यार्थीलाई रैथाने बाली खेती प्रवर्धन तथा परिकार विविधीकरण सम्बन्धी 2 दिने तालिम प्रयोगात्मक सेसन सञ्चालन गरिएको छ। ज्यूहरू र आजका प्रमुख तथा सामान्य प्रमुखज्यू प्रमुख अतिथि तथा सामान्य प्रमुखज्यू र उपस्थित सम्पूर्ण कर्मचारी मित्रहरू पत्रकार साथीहरूलाई मेरो व्यक्तिगत र वार्ड नम्बर 5 को तर्फबाट नमस्कार छ, स्वीकार्नुहोस्। यो अब 81-82 को जुन योजना तर्जुमा र हाम्रो यो नीति तथा कार्यक्रममा आज हामीले धेरै कुराहरू सुन्यौँ। सुरुमा चाहिँ हाम्रो नीति तथा कार्यक्रम एकदमै राम्रो छ, फुलबट्टा भरिएको छ, विभिन्न किसिममा चाहिँ विभिन्न क्षेत्रलाई चाहिँ समेटिएको छ। तर अहिलेको देशको परिस्थितिले गर्दाखेरि हामीले चाहिँ एकदमै यो बजेटको चाहिँ अभाव भइरहेको छ र केही बजेट हाम्रो चाहिँ माथि सङ्घीय सरकारले पनि रोकेको छ। त्यसले गर्दाखेरि हामी यहाँ अन्यलमा परेका छौँ। हामीले वडाबाट चाहिँ छनौट गरेका ल्याएका योजनाहरू एकदमै थन्किएको अवस्था छ। म तपाईँहरूले के आग्रह गर्दछु भने नीति कार्यक्रम हाम्रो एकदमै राम्रो छ, तर हाम्रो वडाबाट चाहिँ छनौट भएका आएका योजनाहरू एकदमै जनताको चाहना अनुसारका योजनाहरू छन्। ती योजनाहरूले तपाईँलाई एकदमै प्राथमिकतामा राखेर र आगामी यदि चाहिँ अहिले जुन हाम्रो 2 करोड 40 लाखको कुरा उठिरहेको छ नि, यदि त्यो बजेट आयो भने तपाईँहरूले बरु त्यो योजनाहरू बरु हामीलाई चाहिँ वडालाई नदिनु होला। त्यो बजेट चाहिँ दमासाय तरिकाले चाहिँ बरु वडामा चाहिँ हामीलाई चाहिँ नदिनु होला। त्यो तपाईँले जुन अहिले जुन यहाँ नीति तथा कार्यक्रममा ल्याउनु भएको छ नि, प्रत्येक वडामा चाहिँ एकदम प्रभावशाली चाहिँ किसिमका योजनाहरू ल्याउने भन्नुभएको छ नि, बरु तपाईँहरूले चाहिँ पालिकाबाट चाहिँ एकदम एउटा वडामा चाहिँ एउटा प्रभावशाली योजना चाहिँ तपाईँले छनौट गर्नु होला। किनभने हामीले त अब गाउँको आवश्यकता अनुसार अब आफ्नो चाहिँ बस्तीको चाहिँ आवश्यकता अनुसारको योजनाहरू ल्याएको छौँ। कुनै 2 लाखको होला, 3 लाखको होला, 4 लाखको होला। तपाईँहरूले चाहिँ यसमा चाहिँ विभिन्न अब एउटा वडालाई चाहिँ कुनै वडालाई चाहिँ कृषि दियो भने कुनै योजनालाई चाहिँ कुनै वडामा चाहिँ अर्को भौतिकतिर, कुनै योजनालाई चाहिँ स्वास्थ्यतिर त्यस्तो तरिकाले तपाईँले चाहिँ विनियोजना गर्नु होला। र अर्को कुरा, अहिले जुन स्थानीय सरकार छ नि, स्थानीय सरकार चलाउन, स्थानीय सरकारलाई चाहिँ अघि बढाउन भनेको हामीले चाहिँ सङ्घ र प्रदेशको चाहिँ बजेटलाई चाहिँ ताग्नु हुँदैन, त्यसलाई चाहिँ हामीले चाहिँ आश गर्नु हुँदैन। अब आगामी वर्षहरूमा चाहिँ हामीले आफ्नो गाउँपालिका चाहिँ सक्षम बनाउनको लागि 1 नम्बर भनेको हामीले चाहिँ राजस्व सङ्कलन गर्नुपर्ने हुन्छ। राजस्व सङ्कलनको लागि चाहिँ अघि यहाँ हाम्रो चाहिँ नीति बनेको छ। राजस्व सङ्कलनको लागि हामीले एकदमै चाहिँ अब लागि पर्नुपर्छ। वडादेखि अब पालिकाले पनि लाग्नुपर्छ जस्तो लाग्छ। अब कम्तीमा पनि हामीले चाहिँ वडाबाट चाहिँ 1 करोड 2 करोड चाहिँ हामीले चाहिँ राजस्व सङ्कलन गर्नुपर्छ। अर्को कुरा चाहिँ यहाँ के छ भने अहिले बजारतिर जुन हाम्रो पहिलाको कार्यकालले जुन अब गाउँमा चाहिँ रोडहरू पुऱ्यायो भन्ने कुरा छ नि, स्वाभाविक कुरा हो। त्यतिखेर बजेटिङ पनि धेरै हुन्थ्यो, बजेट पनि धेरै आउँथ्यो।
समारोहका सभा अध्यक्षज्यू, उपाध्यक्षज्यू, हाम्रो आमन्त्रणलाई स्वीकारेर पाल्नुभएका जिल्ला समन्वय समितिका प्रमुखज्यू, सम्पूर्ण 1 देखि 8 वडाबाट पाल्नुभएका सभा सदस्यज्यूहरू र सचिवालय कर्मचारी मित्रहरू र उपस्थित सम्पूर्ण कर्मचारी मित्रहरूमा यो गाउँ सभाको जुन हजुरहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हजुरहरूले यो एकदम सहयोग गर्नुभएकोमा। यो गाउँ सभामा जुन हामीले विगतदेखि चलाउँदै आएका हौँ र चल्दै पनि गएको छ, यसमा जुन नीति ल्याइएको छ त्यो नीति एकदमै आँखामा हाले पनि नबिजाउने नीति छ, तर नीति अनुसार कहिल्यै पनि यो कार्यक्रम लागू भएको छैन। अनि यसले यो जनताको समिति, जनताको सुशासन, जनताका कुराहरू जसै अब कसरी हुन्छ, अब छँदै छैन। नीति एकतर्फ, कार्यक्रम एकतर्फ भएपछि त हामी त्यो अगाडि हिँड्ने बाटो नै त्यो भत्किएर जान्छ, हामी बिचमा फस्छौँ। त्यो किसिमले यो कार्यक्रमको अनुसार, नीति अनुसार यो बजेट, यो कार्यक्रम आएकै छैन। जुन यो भन्ने गरिएको छ 1 वडा 1 आयोजना भनिएको छ, खोइ त यसमा 1 वडा 1 आयोजना, विकास योजना कहाँ छ? 1 वडा 1 आयोजना छँदै छैन। वडा त खाली छ, माथिबाट आएका भन्छन् का योजनाहरू आयो होला, त्यो नीतिमा ल्याइएको छ तर कार्यक्रममा छँदै छैन। अब भएको प्राविधिक सिटिबिटी अन्तर्गत चलेको एउटा विद्यालय थियो, त्यही पनि लोप हुन लागिसकेको छ। त्यो विद्यालय प्राविधिक शिक्षामा प्रोत्साहन गरिनेछ अरे, प्राविधिक शिक्षालयमा गरिनेछ। भएको विद्यालय त काटिन्छ भने कसरी प्रोत्साहन? यो नीतिमा पनि लबलब ल्याएकै देखिन्छ। 1 घर 1 धारा भनेको छ, बजारमा पानी पिउने पानी नै छैन। अनि 1 घर 1 धारा भनेको छ, त्यो नीति आएको छैन, कार्यक्रममा बजेटै आएको छैन, नीतिमा त आएकै छ। अनि वडा स्तर मेलमिलाप केन्द्र त्यो गठन गरेर एउटा प्रक्रिया पुर्याउनको लागि मात्रै भएको छ। त्यहाँ केही किसिमका पनि एकचोटि तालिम दिएको थियो 1 हप्ता कति, त्यसपछि कुनै पनि केही छैन। अथवा ती मेलमिलाप केन्द्रका 3 जना सदस्य संयोजक सहित हुन्थे, उनीहरूलाई न भत्ता बाबत छ न केही छ, उनीहरू पनि कसरी उपस्थित हुने पनि अलिकता म गाडीमा छु, बोलाए पनि काम छ के छ भन्छन्, त्यो अलिकता अन्योक्तामै गएको छ। अनि गाउँपालिका भवन ठोस पहल गरिनेछ, कहिले गर्ने? 2.5 वर्ष गइसक्यो, अब कहिले गर्ने? यो कुरामा त गर्दै नगरे हुन्छ। मेरो भनाइ त अस्ति कार्यपालिकामा पनि मैले असहमति जनाएको थिएँ, किनेकै ठाउँमा जग्गा किनौँ अनि सजिलो हुन्छ भन्ने कुरा थियो होइन। ल गर्नुहुन्छ भने जहाँ गर्नुहोस्, तर अगाडि बढाएर प्रक्रियाबाट अगाडि बढाउनु पर्यो। जुन अघि 1 देखि 8 वडामा पूर्वाधार विकासमा 39,74,000 भने त्यो त खै अस्ति त हामी कार्यपालिकामा त्यो पनि प्रश्न पछि पैस। अनि यो कार्यक्रममा यो जुन छ हाम्रो यो भोखडा 70 लाख छुटेको छ, त्यो काम गर्न लगाएको अरूको आएछ होइन, अरू मानिसहरू त्यो यताउतिको आएछ, यो छुटेको छ। हो यो कार्यक्रम नीति ल्याउँदाखेरि कार्यक्रम त्यही अनुसार सँगसँगै हिँड्यो भनेपछि हामी एकदमै गाउँपालिकालाई अगाडि बढाउन सक्छौँ। नत्र भनेपछि हामीले आफैले खनेको खडालमा आफै बस्छौँ। यो कुरामा सबैलाई याद होस्। जुन यो गाउँपालिकामा सहयोग पुर्याउनु हुने सम्पूर्ण सभाका सदस्यज्यूहरूलाई, कर्मचारी मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो यो छोटो भनेर यहाँ अन्त्य गर्छु। हस्, नमस्कार, धन्यवाद। अध्यक्षज्यू, उपाध्यक्षज्यू, समिति प्रमुखज्यू र 8 वडाका वडा अध्यक्षज्यू, पत्रकार बिन्दुज्यू र सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यू, कर्मचारी साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो वडा नम्बर 7 को तर्फबाट नमस्कार। विशेष गरेर आज गाउँसभाको 9औं गाउँसभा हामी ल्याइरहेका छौँ। त्यसको लागि एक कुरामा धेरै खुसी पनि छु र दुखी पनि छु, किनभने माननीय सदस्यज्यूहरूले सुनिरहनु भएको छ। आज 2007 सालदेखि आइरहेको आज हामी पहिला जीवित थियो र आज समिति हल भइरहेको छ। किनभने 2007 सालबाट आउँदै गरेका गाउँका सानो बजेट भए पनि अथवा ठुलो बजेट भए पनि आउँदै गरेको बजेट आज सरकारको कारणले गर्दा पनि भए पनि
र प्रदेश चोरको कारणले भए पनि आज हामीले रुनुपर्ने स्थिति भइरहेको छ। हेर्नुहोस्, किनभने यहाँ घोटाला बाहेक अरू केही पनि विकल्प छैन। केही आउने बजेट पनि गाउँ गाउँमा गएका छौँ, टोलमा गएका छौँ, बस्तीमा गएको छु। आज 50वटा योजना टिपेर ल्याएको थियो, एउटा योजना पारित भएको छैन। यो कुराहरूमा तपाईँ हामीले एकदमै किनभने ध्यान दिनुपर्ने छ। मुख्य कुराहरू अध्यक्ष उपाध्यक्षज्यूले माथिका मान्यज्यूहरूले र पत्रकार बिन्दुहरू सामान्य प्रमुखज्यूहरूले पनि यो जिल्लाको लागि र यो पालिकाको लागि एकदमै यो किनभने ठुलो पालिका हो। किन 7वटा पालिकामा यो पालिका भने सिमकोट पालिका भनेको अलिक महत्त्वपूर्ण पालिका हो। यो पालिकालाई हामीले महत्त्वपूर्ण सोच्न सकेनौँ भनेपछि हामीले यो पदमा गएको अर्थ के छ, हामी जनप्रतिनिधि भएको अर्थ के छ। हामीले आज गाउँसभामा गयौँ, ल्यायौँ बजेट र आउँछ बजेट भन्यौँ, गाउँ टोलमा गएर ल्यायौँ, के मुखिएर अब त्यो गाउँको दाजुभाइ निमुखीलाई हामीले हात लिएर जाने हो। यो कुरा गर्दै म हजुरलाई विनम्र अनुरोध गर्नमा के चाहन्छु भने सक्दोसम्म आन्दोलन गरेर हुन्छ कि कसरी, किनभने केही कुराहरू लाएर हुन्छ कि र यो बजेट ल्याउने उपाय तपाईँले एकदमै लाग्नुहुनेछ भने म अध्यक्षज्यूलाई म अनुरोध गर्न त चाहन्छु। यति भन्दै म बिदा पनि माग्न चाहन्छु। हस्त, नमस्कार। बजेट विनियोजित गरेका थियौँ, जुन हाम्रो 79-80को आउन बजेट बाँकी 2 करोड 40 लाख बजेट र हाम्रो उधारो बजेट गरेर 3 करोड 59 लाख रुपियाँ हाम्रो उधारो बजेट थियो। त्यो बजेटलाई परिपूर्ति गर्नको लागि यो जुन हाम्रो 10 करोड 39 लाख बजेट 3 करोड 59 लाख हामीले त्यता घाटापूर्ति गरेका थियौँ। त्यस कारणले हामीले अहिले वडातर्फ एक नमुना योजनाहरू पनि बनाउन नसकेको अवस्था हो। र अहिले भर्खर मात्रै एउटा निर्णय मन्त्री परिषदको भएको छ, जुन हाम्रो काटिएको बजेट 26.11% बजेट काटिएको थियो। आज मात्रै मन्त्री परिषदबाट दिने भन्ने निर्णय भएको छ। जुन बजेट हामीलाई आएपछि कुल बजेटको 2 करोड 40 लाख बजेट हामीले पाउनेछौँ र सोही 2 करोड 40 लाख बजेट हामीले प्रत्येक वडा नम्बर 1 देखि 8 सम्म 1 अथवा 2 गौरवका योजना त्यतिखेर हामी छनौट गर्नेछौँ र त्यो छनौट प्रक्रियामा हामी सबै वडा अध्यक्षज्यू लगायत सम्पूर्ण कार्यपालिकाका सदस्यहरूको त्यहाँ सहभागी हुनुहुन्छ। र एक वडा तपाईँहरूले भन्नुभएको एक विद्यालय एक बाल विकास, यो हाम्रो गाउँपालिकामा एक विद्यालय एक बाल विकास प्रायः सबै स्कुलहरूमा छ र एउटा दुईवटा मात्रै बाल विकास बाँकी रहेको ठाउँमा हामीले कार्यपालिकामा बारम्बार छलफल गरेर अब बाँकी रहेका विद्यालयमा हामीले बाल विकास केन्द्र स्थापना गर्नेछौँ भनेर भनिरहेका छौँ। जतिखेर शिक्षा समितिको एउटा अनुगमन समितिले कुन कुन बाल विकास विद्यालयमा बाल विकास छैनन् भनेर उहाँले प्रतिवेदन दिनुभएको छ, सोही प्रतिवेदनलाई आधार मानेर हामी बाल विकास नभएको विद्यालयमा बाल विकास स्थापना गर्नेछौँ। पर्यटकीय क्षेत्रको लागि बजेट भन्नुभएको थियो, जुन पर्यटकीय क्षेत्रको लागि त्यही हो 2 करोड 40 लाख हामीसँग नआउँदा र घाटा बजेट 1 करोड 59 लाख हामीले तिर्दाखेरि कुनै पनि क्षेत्र र भेट हामीले समेट्न नसकेको अवस्था हो। वास्तवमा यो बजेट विनियोजित गर्दाखेरि सङ्घीयताको मर्म विपरीत भएको थियो। यसमा म आफूलाई दुखी थिएँ। कुनै पनि वडालाई हामीले भौतिक पूर्वाधारको विकासतिर पनि दिन सकेनौँ, अन्य मानवीय विकासतिर पनि दिन सकेनौँ। जति बजेट बाँकी थियो हामीले शाखालाई मात्रै दिएको अवस्था हो। धन्यवाद। यस्तो निकाय खोजेर होइन पर्यटन प्रबन्धनका कामहरू गर्ने, अब रैथाने बालीका कुराहरू भए, त्यसपछि अन्य भौतिक पूर्वाधारका कुरा भए, अन्य स्वास्थ्यका कार्यक्रमहरूलाई हामीले त्यसरी सफल हामीले पार्ने नै छौँ। त्यसको निम्ति हामीले 3 करोड रुपियाँ हामीले म्याचिङ फन्डको रूपमा राखेका छौँ र यो हामीले साझेदार हाम्रो जुन नीतिहरूलाई सफल पार्नको निम्ति हामीले को फाइनेन्सको नीति साझेदारको नीति लगेका छौँ र त्यसको निम्ति हामीले अन्य हाम्रो दात्री निकायहरूसँग सरकारी गैर सरकारी संस्थासँग हामीले त्यसको निम्ति हामीले समन्वय गरेर सहकार्य गरेर हामीले ती नीतिहरूलाई सफल पार्नको निम्ति हाम्रो सिमको गाउँपालिका र यो गाउँसभा लाग्नेछ भन्ने कुराहरूको विश्वास व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर अर्को कुरा उठेको छ, जसरी यो के अरे यो गाउँपालिका बारे ठोस नीति लिनेछ भनिएर राखिएको छ। तर ठोस नीति के छ भन्दाखेरि योभन्दा पहिला खरिद भएको थियो, उहाँहरूले पूर्व अनुमति नेपाल सरकारको यो जग्गा प्राप्ति ऐन 2034 अनुसार के रहेछ भन्दाखेरि 34 अनुसार के रहेछ भन्दाखेरि नेपाल सरकारको अनुमति पूर्व सहमति लिनुपर्ने रहेछ। अगाडि हामीसँग 900 वर्ग मिटरको जग्गा लगेको छ। त्यो खरिद गर्दाखेरि पूर्व सहमति देखिएन। अहिले हामीले त्यसको खोजी गर्दाखेरि सहमति देखिएन। हामीले त्यसको
पूर्व सहमतिको निम्ति अहिले कुन ठाउँको जग्गा लिने भन्दा पनि त्यो जग्गाको निम्ति हामीले हाम्रो सिमीकोट गाउँपालिकाले हामीले आन्तरिक स्रोत हामीसँग आन्तरिक स्रोत छ तर हामीलाई प्रशासकीय भवनको निम्ति जग्गा चाहिएको छ भनेर हामीले त्यसको हाम्रो तालुकदार हाम्रो मन्त्रालय सङ्घीय मामला मन्त्रालयलाई हामीले पत्रचार गरिसकेका छौँ। त्यसको निम्ति हाम्रो सहजीकरण त्यसको हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले पनि गरिरहनु भएको छ। यसको जग्गा प्राप्ति गर्ने त्यसको प्रक्रियाको मुख्य भनेको नै हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूलाई नै तोकेको रहेछ। अब त्यो माथिबाट अनुमति प्राप्त हुने बित्तिकै उहाँले त्यसको कुन क्षेत्र लिने कस्तो अधिकारी तोक्ने त्यसपछि मुआवजा कसरी दिने भन्ने कुरा त्यो सबै निर्धारण गर्ने अब हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूसँग नै त्यो कुरा त्यो अधिकार जस नेपाल सरकारले प्रदान गरेको छ र हामीले त्यही नीतिलाई फलो गरेर हामीले जग्गा प्राप्ति ऐन 2034 अनुसार नै हाम्रा प्रक्रियाहरू अगाडि बढेका छन् र आशा गरौँ अब हाम्रो कार्यकालमा अब पछाडि कोही हाम्रा माननीय सदस्यज्यू अहिले वडा सदस्यबाट भोलि वडा अध्यक्षबाट गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष हुनुभयो, दोस्रो कार्यकालमा भयो भनेदेखि बस्नु होला। तर के हुन्छ भन्दा हाम्रो कार्यकालमा नै यो वर्षमा नै हामीले यो जग्गा खरिदको प्रक्रियालाई पूर्ण रूपमा हामीले टुङ्ग्याउने टुङ्गो लगाएर त्यसको निर्माणको प्रक्रियालाई अगाडि बढाउने हामीले जुन त्यसको निम्ति हामीले तयारी गरिरहेका छौँ भन्ने कुराहरूको विश्वास व्यक्त गर्न चाहन्छु। र अन्य केही सुझावहरू आएका छन्, यी सुझावहरूलाई जुन हाम्रो कर्मचारी साथीहरूले टिप्पणी गर्नुभएका छन् यी सुझावहरूलाई हामीले आगामी दिनहरूमा हाम्रो मार्गनिर्देशनको रूपमा लिनेछौँ भन्ने कुराहरूको विश्वास व्यक्त गर्दै र अब हामी यो पास गर्नु पर्दैन। अब यसपछि अब हामी यो दफावार छलफल सकिएको छ र अब हाम्रो यो नीति कार्यक्रम यो हाम्रो नीति कार्यक्रम जुन पेश गरेका छौँ र त्यो सिमीकोट गाउँपालिकाको जुन आर्थिक वर्ष 81-82 को लागि नीति कार्यक्रम पेश जुन मैले नै सभा अध्यक्षको रूपबाट मैले नै पेश गरेको थिएँ त्यो नीति कार्यक्रम ठिक छ भन्ने सदस्यज्यूहरूले ठिक छ भन्नु होला। अब ठिक छैन भन्ने सदस्यज्यू हुन्छ के अरे ठिक छ भन्ने सदस्यहरूले ठिक छ भन्नु होला, ठिक छैन भन्ने सदस्यहरूले ठिक छैन भन्नु होला। होइन ठिक छ भन्ने सदस्यले ठिक छ भनिदिनु होला र ठिक छैन भन्ने सदस्यले छैन भनिदिनु होला। र यो सिमीकोट गाउँपालिकाको आर्थिक वर्ष 81-82 को नीति कार्यक्रम यो ठिक छैन भन्ने सदस्यहरूको आवाज नसुनिएको हुनाले यो सिमीकोट गाउँपालिकाको आर्थिक वर्ष 81-82 को वार्षिक नीति कार्यक्रम पारित भएको घोषणा गर्दछु। सबैले ल त्यसै गरेर अब हाम्रो सिमीकोट गाउँपालिकाको जुन विधान समितिबाट पेश भएको रैथाने बाली प्रवर्धन तथा संरक्षण कार्यक्रम कार्यान्वयन विधि 81, त्यसपछि सिमीकोट गाउँपालिकाको युवा लक्षित कृषि विकास सञ्चालन कार्यविधि 2081, वातावरणीय अध्ययन तथा प्रारम्भिक परीक्षण कार्यविधि 2081, ऊर्जा विकास सम्बन्धी निर्देशिका 2081, सिमीकोट गाउँपालिकाको वन व्यवस्थापन गर्न बनेको ऐन 2081, त्यसै गरेर यो खानेपानी सरसफाइ तथा स्वच्छता सम्बन्धी व्यवस्थापन गर्न बनेको विधेयक 2081, सार्वजनिक निजी सहायता तथा लगानी ऐन 2081 विधान समिति मार्फत पेश भएको छ। यो विधानलाई हुन्छ भन्ने मान्य सदस्यहरूले हुन्छ भन्नु होला, हुँदैन भन्ने सदस्यहरूले हुँदैन भन्नु होला। ल हुँदैन भन्ने सदस्यहरूले हुँदैन भन्नु होला। र यसमा
र यो हाम्रो विधान समितिले पेश गरेका जुन अब यो कति आठवटा कार्यविधिहरू र यो ऐनहरू छन्, यो हुँदैन भन्ने शब्द कतैबाट नसुनिएको हुनाले यो विधान समितिले पेश गरेका आठवटा कार्यविधि र ऐनहरू बहुमतले पास भएको घोषणा गर्दछु। लेखा समितिका माननीय यस सभाका सम्पूर्ण सदस्यज्यूहरू, त्यसै गरेर लेखा समितिका संयोजक कल्पना लामाज्यूले पेश गर्नुभएको लेखा समितिको प्रतिवेदन 2081 पेश गर्नुभएको छ। यो पेश भएको प्रतिवेदनमा हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोला, हुँदैन भन्ने सदस्यले हुँदैन भन्नुहोला। अब यो हुँदैन भन्ने सदस्यहरूको आवाज नआएको हुनाले र हुन्छ भन्ने सदस्यहरूको बहुमत आवाज आएको हुनाले यो लेखा प्रतिवेदन लेखा समितिको प्रतिवेदन 2081 बहुमतले पास भएको घोषणा गर्दछु। यसै गरेर अन्तिममा हाम्रो सिमीकोट गाउँपालिकाको आर्थिक वर्ष 81-82 को बजेट कार्यक्रम पेश हाम्रो आदरणीय उपाध्यक्षज्यूले यस सभामा पेश गर्नुभएको छ र यो बजेट कार्यक्रमलाई हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुँदैन भन्ने सदस्यहरूले हुँदैन भन्नुहोला, हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला। ल हुँदैन भन्ने सदस्यहरूले हुँदैन भन्नुहोला। ल हुँदैन भन्ने सदस्यहरूको आवाज नसुनिएको हुनाले हुन्छ भन्ने सदस्यहरूको आवाज सुनिएको हुँदाखेरि सिमीकोट गाउँपालिकाको आर्थिक वर्ष 81-82 को बजेट कार्यक्रम बहुमतले पास भएको घोषणा गर्दछु। यसपछि आज हाम्रो विशेष सभा, हाम्रो गाउँपालिकाको यो 9औं सभामा विशेष आमन्त्रित हुनुहुने आदरणीय जिल्ला समन्वय समिति हुम्लाका प्रमुख शिवराज शर्माज्यूलाई यस हाम्रो 9औं सभालाई विशेष सम्बोधन गरिदिनको निम्ति उहाँलाई विशेष समय प्रदान गर्दछु। पत्रकार मित्रहरू र अन्य उपस्थित सम्पूर्ण महानुभावहरू, आज देशभरि असार 10 गते स्थानीय तहहरूले आफ्नो नीति तथा कार्यक्रम बजेट ल्याउने दिन हो। अत्याधिक